बोलेर हाल्नु के दाइ भ्लगमा बुद्धि सागर भण्डारीजीको भ्लगमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। राम्रो सबैले हेरिदिनु होला भ्लग दाइको, साथ सपोर्ट गर्नु होला। चुनाव भ्लगमा चटपट व्यवसायमा आइदिनु होला खाना हाम्रो पृथ्वी डनको चटपटमा। पत्रकार भएर त आज हाम्रो साथीभाइको छलफल चल्दैछ। हामी चितवन क्षेत्र नम्बर 3 बाट म खाँदैन। चटपट दोकान उठिसकेछ पुरा फ्रीमा आज, हो कि होइन? चितवन क्षेत्र नम्बर 3 25 को बुथ लेभल नम्बरबाट समय समाप्ति। मतपेटिका लैजानको लागि तयार। चुनाव सम्पन्न भइसकेको छ। मतपेटिका लैजाने वेटिङमा सम्पूर्ण जनता, नेपाली सेना पनि। चुनाव सम्पन्न भएर मतपेटिका नि गइसकेको छ। मतदान स्थलबाट हेलो गाइस, चुनाव सम्पन्न है एकदम हाम्रो बुथमा शान्त तरिकाले। स्टार इज कमिङ सुन। हाम्रो यहाँ चुनावमा हामी चाहिँदैन यो एकदम पुराइदिन्छ नि यार। के त गाइस हामीले पुराइदिन्छ त्यो गर्ने ओ साइलो थियो भ्लगरको भेट भइरहेको छ। हाम्रो बेला गाउँमा केही जक्सन भयो भने, मिटिङ भयो भने, केही प्रोग्राम भयो भने दाजुभाइको भेट हुन्छ।
हामीले गतिलो गर्ने पुगेकाले गतिलो गर्ने पार्टी दिएन पहिला सम्पन्न भइसकेको छ र मतपट्टिको जाँच गइसकेको छ ममताले भोट चाहिँ केमा हालेको मैले भोट अहिले त भन्दिनँ मतदान क्षेत्र सरसफाइ गर्दै स्थानीय युवाहरू एकदम जाबको रूप उठाउँदै सम्पन्न भइसकेको छ र साथीहरू मिलेर चाहिँ सामानहरू कच्चा कच्चामा हामी चारै बन्दैछ साथीभाइहरूलाई धन्यवाद दिँदै यस क्षेत्रबाट बिदा चाहन्छु धन्यवाद स्वागत छ तपाईँलाई आजको चुनावको बारेमा 2 शब्द राख्दिन हुन अनुरोध गर्दछु धन्यवाद हाम्रो राप्रावी आधारभूत विद्यालय लेबरनगरमा एउटा निर्वाचन सफल भएको छ त्यसै गरी देशभरि नै सफल होस् भन्ने हामी सबैको शुभेच्छा र आउने 5 वर्षको लागि जसले नेतृत्व गरे पनि सक्षम सफल नेतृत्व गरोस् यही शुभकामना व्यक्त गर्दछु धन्यवाद धन्यवाद मामा